म हुँ खेम प्रसाद पौडेल र तपाईँहरु हेर्दै हुनुहुन्छ खेम प्रसाद पौडेल नामक युट्युब च्यानल। सधैँ चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यदि पहिलोचोटि यस च्यानलमा भिडियो हेरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सँगै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि मैले बनाएका भिडियोहरू सजिलैसँग तपाईँहरूको मोबाइलमा तपाईँहरूले हेर्ने डिभाइसमा नोटिफिकेसनको रूपमा आउनेछन्। र यदि तपाईँहरूलाई भिडियो मन पर्यो भनेदेखि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला ताकि मलाई पनि यस्तै यस्तै भिडियो बनाउनुको लागि हौसला मिल्नेछ। र यदि भिडियो सम्बन्धी केही प्रतिक्रियाहरू छन् भनेदेखि तलको कमेन्ट बक्समा जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको विषय तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ, हामीले हाम्रो युट्युब च्यानलमा सेक्सनहरू क्रिएट गरेपछि पपुलर सेक्सन भन्ने सेक्सनलाई चाहिँ सबभन्दा टपमा कसरी देखाउने भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। आउनुहोस् ढिला नगरिकन म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिनमा लैजान चाहन्छु। साथीहरू, सबभन्दा पहिले तपाईँहरूले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला। म क्रोम ब्राउजर ओपन गर्दैछु। त्यसपछि तपाईँहरूले त्यहाँ m.youtube.com भनेर टाइप गर्नुहोला। m.youtube.com टाइप गरेपछि तपाईँहरूले यहाँ राइट साइडको टपमा 3 डट देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। 3 डटमा क्लिक गरेर डेस्कटप साइडमा चाहिँ टिक लगाउनुहोला। त्यसपछि तपाईँहरूले देख्नुहुन्छ राइट साइडको टपमा आफ्नो च्यानलको लोगो देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ योर च्यानल भनेर देख्नुहुन्छ, योर च्यानलमा क्लिक गर्नुहोला। जब तपाईँहरूले त्यहाँ योर च्यानलमा क्लिक गरेपछि कस्टमाइज च्यानल भनेर देख्नुहुन्छ, कस्टमाइज च्यानलमा क्लिक गर्नुहोला। कस्टमाइज च्यानलमा क्लिक गरेपछि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस तपाईँहरूको माझमा आउनेछ। र त्यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ च्यानल कस्टमाइजेसन भनेर चाहिँ देख्नुहुनेछ, यसरी चाहिँ च्यानल कस्टमाइजेसन भनेर देख्नुहुनेछ। र तल तपाईँले देख्न सक्नुहुन्छ फिचर्स सेक्सन भनेर देख्नुहुन्छ, फिचर्स सेक्सन्सको मुनि देख्नुभएको छ तपाईँहरूले अहिले यहाँ अपलोड्स र पपुलर अपलोड्स भन्ने दुईवटा सेक्सन देख्नुहुन्छ। यदि तपाईँहरूलाई यो पपुलर अपलोड्स भन्ने सेक्सन चाहिँ एड गर्न आउँदैन भनेदेखि मैले अघिल्लो भिडियोमा पपुलर अपलोड्सको सेक्सन चाहिँ कसरी एड गर्ने युट्युब च्यानलमा भनेर बनाएको छु, त्यसमा हेरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। र यस्तो देखेपछि तपाईँहरूले अहिले यहाँ हेर्नु देख्न सक्नुहुन्छ अपलोड्स भन्ने सेक्सन माथि छ र पपुलर अपलोड्स भन्ने सेक्सन तल छ। तपाईँहरूले केही गर्नु पर्दैन, सिम्पली अपलोड्स भन्ने सेक्सनको यतापट्टि राइट साइडमा लास्टमा एकचोटि टच गर्नुहोला। टच गरेपछि रिमुभ सेक्सन भनेर आउँछ, यसरी चाहिँ रिमुभ गरिदिनुहोला। रिमुभ गरेर चाहिँ यहाँ माथि देख्नुहुन्छ पब्लिस भन्ने छ, पब्लिसमा क्लिक गर्नुहोला। पब्लिसमा क्लिक गरेपछि अब यहाँ फिचर सेक्सनमा पपुलर अपलोड्स मात्रै देख्नुहुन्छ तपाईँहरूले। र यसपछि तपाईँहरूले फेरि एड सेक्सनमा क्लिक गर्नुहोला। एड सेक्सनमा क्लिक गरेर
अपलोड्स में क्लिक गर्नुहोला। अपलोड्स में क्लिक गरेपछि तपाईहरुको च्यानल भएको तपाईले अपलोड्स सेक्शन अलरेडी क्रिएट गरिसक्नु भएको छ भने यसरी चाहिँ अपलोड्स भन्ने चाहिँ तल आउँछ र माथि फेरि अघिको जसरी नै माथि पब्लिश में क्लिक गर्नुहोला। यसरी देख्न सक्नुहुन्छ अघि अपलोड्स भन्ने माथि थियो, अहिले अपलोड्स भन्ने तल छ र तपाईहरुलाई अरु सेक्शन एड करना मन छि फिर तेई एड सेक्शन में क्लिक करूला। अब यहाँ देख्ह सर्ट भिडियो लाइव नाउ पास्ट लाइव स्ट्रीम अपकमिंग लाइव सिंगल प्लेलिस्ट चैनल को सब्सक्रिप्सन फीचर चैनल फीचर चैनल इसी विभिन्न किसिम का सेक्शन एड कर सकू। आज को टपिक अनुसार यही पपुलर अपलोड्स भन्ने सेक्सनलाई चाहिँ कसरी माथि लैजाने, सुरुमा टपमा देखाउने र अपलोडलाई चाहिँ तल देखाउने भन्ने थियो। यसरी चाहिँ तपाईले यस्तो सिम्पल तरिकाले सिम्पली अपलोड्स भन्नेलाई चाहिँ रिमुभ गर्ने र पपुलर अपलोड्स माथि आउँछ त्यसपछि फेरि एड सेक्सनमा गएर अपलोड्स सेक्सन क्रिएट गर्ने र त्यति गरेपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ भ्यू च्यानल भन्ने छ। म तपाईलाई अपलोड्स भन्ने माथि आयो कि आएन त्यो पनि देखाउँछु र तपाईहरुले भ्यू च्यानलमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यस्तो तरिकाले चाहिँ भ्यू च्यानलमा क्लिक गरेपछि यसरी हेर्न सक्नुहुन्छ तपाईहरुको च्यानलको होम पेज आउँछ र यसरी स्क्रोल गर्दै माथि माथि सार्नु होला। यसरी तल तल हेर्नु होला। यसलाई हेर्नुहोस् यहाँ पपुलर अपलोड्स भन्ने माथि आएको छ र अपलोड्स भन्ने चाहिँ यहाँ यसरी तल यसरी चाहिँ आएको छ। हस् त सम्पूर्ण साथीहरू, आशा गर्दछु आजको भिडियोबाट तपाईले केही जानकारी केही ज्ञान प्राप्त गर्नुभयो होला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलमा जोडिदै रहनु होला। थ्याङ्क यू फर वाचिङ।